यङ्स्टर्सहरूले जुन तरिकाले भनौँ आफ्नो लभलाई डिफाइन गर्छ नि, त्यो डिफ्रेन्ट छ नि पहिलाको भन्दा, इट्स फास्ट डिफ्रेन्स. हामी मुभ अन हुनुपर्छ केही भयो भने भनेर पनि एकदम त्यो एउटा त्यो त्यो पोजिटिभ सेट पनि छ, तर लभलाई पनि एकदम इजिली पनि लिइदिइरहेको छ अहिलेको जेनेरेसनले. तर आफू केही पर्सेन्ट कम्प्रोमाइज गर्दाखेरि, केही पर्सेन्ट झुक्दाखेरि, केही पर्सेन्ट सानो बनिँदाखेरि त्यो सम्बन्ध टिकिरहन्छ, त्यो सम्बन्ध अगाडि बढिरहन्छ. त्यो जुन पहिलाको माया थियो, त्यो जुन पहिलाको थियो त्यो बनिरहन्छ भने त आखिर त्यति बन्दा त केही फरक पर्दैन नि त. यहाँ त इगोले बिगारेको, यहाँ त चाहिँ सानो कुरा हुने बित्तिकै हुन्छ नि कि त छैन कि म छैन भन्ने टाइपको हुन्छ नि त, होइन? त्यो त खास घमण्ड र इगोले हो नि त. भन्नाले सम्बन्ध बचाइरहने हो भने त हामी त सानो दुवै पक्षबाट अब बारम्बार त होइन, तर जति सकिन्छ त्यो एफर्ट त लाउनु पऱ्यो नि त, होइन? जति सकिन्छ. अब सक्दै सकेन भने त अब त्यो अर्कै कुरा भइहाल्यो, होइन? तर दुवैजनाले त्यो एफर्ट लगाइरहेको छ, दुवैजनाले त्यो चाहिरहेको छ भने त मौका त दिनु पऱ्यो नि. सो एनी एडभाइसेस, किन हामी लभको कुरा गऱ्यौँ नि त, होइन? यु हेभ बिन थ्रु योर लभ लाइफ पहिला, होइन? अब यु हेभ अ ह्याप्पी फ्यामिली पनि, होइन? सो त्यो तपाईँको अब अप्स एन्ड डाउन्स त्यो तपाईँको पार्ट हो. आई थिङ्क यु डोन्ट वन्ट टु सेयर, त्यो तपाईँको पार्ट हो. तर अर्को कन्टेक्स्ट भनेको अहिले फेरि मैले अघि पनि भने युवाहरूले त्यो टेक इट सो लाइटली लभको कन्टेक्स्टमा. एनी एडभाइस फ्रम युर साइड? किनभने तपाईँको त अब आई थिङ्क ह्याप्पी नै भयो नि त लभ लाइफ, इट्स इट टर्न्ड इन्टु म्यारेज. अब के थियो कस्तो थियो पास्टमा हामी धेरै कोटाउन चाहँदैनौँ. इट्स अबाउट तपाईँको लभ लाइफ टर्निङ इन्टु म्यारेज. तपाईँको राम्रो थियो. मेरो जोसँग विवाह भयो उहाँ चार वर्ष लगभग हामी चिनजान भएको चार वर्ष थियो. त्यसपछि तीन वर्ष त हामी लङ डिस्टेन्स भए पनि हामी मुस्किलले चारचोटि भेट भएको थियो होला, मुस्किलले. तर अब त्यही हो, जुरेको भन्छ नि, होइन? अनि हामी टाढा हुँदाखेरि पनि हामी तर फोनमा कुराकानी, अब हाम्रो बेलामा त सबै आइसकेको थियो नि त, भिडियो कल यताउता चौबिसै घन्टा भएर आउँथ्यो, होइन? म बाहिर जाँदाखेरि पनि भेट्न आउनुहुन्थ्यो, अथवा म विदेश जाँदा पनि भेट हुन्थ्यो, नेपाल आउँदा पनि भेट हुन्थ्यो. चार पाँचचोटि मुस्किलले भेट भएको थियो. त्यसलाई सुरुमा चाहिँ कस्तो अब लाइटली नै लिइन्छ. जस्तो मैले पनि सायद सुरुमा भेट्दाखेरि सुरुमा यही मान्छेसँग मेरो विवाह हुन्छ भनेर त सायद सोचेको थिइनँ होला, होइन? तर अब भेट भएको मान्छे सही पर्नुभयो, होइन? अनि अब यतिको भयो भने चाहिँ हाम्रो अब हामी एकै ठाउँको पनि, म धादिङ गजुरी, म धादिङ टोलाको, यतिको ठिक छ, ठाउँमै हुनुहुन्छ, पढेको छ, हामीसँग पहिला केही नै पनि हामी दुईजना मिलेर हामी जे पनि गर्न सक्छौँ भने हामीसँग खास सबै चिज हामी आफैले गरेको हो, होइन? मैले मेरो श्रीमानले हामीले नै गरेको हो. अनि हामीसँग हामी दुईजना मिलेपछि चाहिँ हामी अर्काले गरिदिइरहेको चिजमा सेटल हुन जाने भन्दा पनि हामी आफैले केही गरेर हामी सेटल हुन सक्छौँ भन्ने एउटा थियो सोच. अनि हामी दुईजना मिल्यौँ, दुईजना मिलेर सबै चिज गऱ्यौँ, आज दुईजना मिलेर सबै चिज भएको छ, होइन? त्यो मेरो भयो. अब अरूको लागि भन्नुपर्दा अरूले पनि त्यही अब, अनि सुरुमा त हामी एकदमै डिपली जाँदैनौँ नि त. अब नानी यही व्यक्तिसँग म विवाह गर्छु भनेर त लभ गरे हुँदैन कसैले पनि, होइन? सुरुमा चिनजान हुन्छ, आत्मीयता बढ्छ, होइन? अनि त्यो एउटा साथीकोलाई कसै कोही साथीकै रूपमा हुन्छ, कोही साथीको रूपमा बडा गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्छन्, होइन? अनि हुँदै जान्छ. कोहीको चाहिँ त्यो दुई चार महिनाकै पिरियडमै यो गलत रहेछ भन्ने हुन्छ, ब्रेकअप भइहाल्छ. अनि कसैको चाहिँ अब यतिको भयो, मेरो यो लङ टर्म जान्छ, मेरो लाइफ पार्टनर बन्न सक्छ भन्ने हिसाबले त्यसलाई तन्काउँदै पनि लैजानुहुन्छ. अब व्यक्ति सुरुमा थाहा हुँदैन, पछि हुँदै गएपछि व्यक्ति बिच कति कुराहरू मिल्दैन क्या, मिल्दैन. अनि त्यो नमिले पछाडि छुट्टिने कारण हुन्छ, अनि त्यो त एउटा छँदैछ. अहिले चाहिँ कस्तो भने, अब कति व्यक्तिहरूले चाहिँ एउटा फ्यासन जस्तो के, आज दुई महिना एउटा मन पराइन्छ, लभ हुन्छ, अनि फेरि एउटा त के छ, उनीहरूले त्यो डेफली मन पराएकै हुन्छ, उनीहरूले त एकदम यहाँदेखिको मन पराएको हुँदैन. यहाँदेखि मन पराउँदाको पीडा त अर्कै हुन्छ नि, त्यसलाई छो यहाँ जुन त्यो त्योसँग कुरा गर्न पाए हुन्थ्यो, त्यसलाई भेट्न पाए हुन्थ्यो, अथवा स्पेन्ड गर्न पाए हुन्थ्यो, अथवा चाहिँ के गरिरहेछ, के खाइरहेछ, कहाँ गइरहेछ, त्यो त मनैदेखि मन पराएको मान्छेलाई त अर्कै पो हुन्छ त, होइन? त्यो जसले फिल गरेको छ, जसले त्यसरी मन पराएको छ, उसलाई थाहा हुन्छ. अनि लाइटली मन पराएको त त्यो त टाइम पासको हिसाबले गरेर हुन्छ, उनीहरूलाई छोड्न पनि गाह्रो हुँदैन, जोडिन पनि गाह्रो हुँदैन. अनि त्योभन्दा पनि म चाहिँ कस्तो भन्छु भने, जस्तो लभ गर्नुपर्छ, तर अब यतिको लाइफ पार्टनर अथवा यतिको भयो भने चाहिँ मेरो जिन्दगी पनि चल्छ,
यसँग मेरो लाइफ पनि कट्छ भन्ने हिसाबले हामी पहिले नै प्रिपेयर हुँदैनौँ के. अब त सोच्न सक्छौँ नि त हामी, तर अब पहिला पनि सोचिन्छ, तर अब कतिले चाहिँ सोच्नु पनि हुन्न, कहिले काहीँ सोच्न पनि पुगिँदैन के, त्यो दिमाग पनि पुग्दैन, त यतिकै मन पर्दिन सक्छ. अब त्यो नजिक भइदिन्छ, नजिक हुँदा हुँदै छोड्न गाह्रो हुन्छ, अनि आखिर अन्त त त्यो लेखेको हुँदैन, छुट्नै पर्छ होइन. त्यो पनि हो, अब लाइटली नलिउँ होइन, आफ्नो आफूले मन पराएको मान्छेलाई लाइटली नलिउँ, सकभर अन्डरस्ट्यान्डिङ गरौँ एकअर्कालाई, सकभर एकअर्काको भइसके पछाडि, एकअर्कालाई माया गरिसके पछाडिको छोड्नुको पीडा अर्कै हुन्छ होइन. साथ दिउँ, सानोतिनो कुराले रिलेसनलाई त्यति हल्का नबनौँ, सानोतिनो कुराले हल्का नबनौँ, त्यसलाई चाहिँ एकदम अझै बोल्ड बनाएर, अझै चाहिँ हुन्छ नि बनाएर अगाडि बढ्यो भने त दुईजना मिल्यो भने त जे पनि गर्न सकिन्छ जस्तो लाग्छ क्या. फेरि तपाईँको लङ डिस्टेन्स रिलेसनसिप भन्नुभयो नि त होइन, हजुर, कतिजनाको लङ डिस्टेन्स रिलेसनसिप छ होला क्या यहाँ होइन, के हुनुपर्छ टु क्रिएट द्याट लभ अलाइभ. गाह्रो छ, एकदम बहुत कम मान्छेले मात्रै सक्छ, राइट मान्छेलाई सोधिरहेको छ, एकदमै गाह्रो छ त्यो. सायद मेरै ठाउँमा अरू भएको भए पनि सायद त्यो हुन्छ हुँदैन थियो होइन, गाह्रो हुन्छ. तपाईँ अब कहाँ छ के छ सबै कुराको जानकारी दिइरहनु पऱ्यो, तपाईँ किप इन टच भइरहनु पऱ्यो, तपाईँ चाहिँ देखिरहनु पऱ्यो, अनि शङ्का हुन्छ तपाईँको, अनि अरूले फेरि हाम्रो लाइन यस्तो छ कि एउटाले एउटा कुरा पास गरिदिइरहेको हुन्छ अर्को व्यक्तिलाई, अनि त्यहाँबाट उता अर्को कुरा पुगिसक्छ होइन. अनि म चाहिँ अब सायद त्यो मेरो लेखेरै होला होइन, अब त्यो मेरो यो मान्छेसँग हुनै पर्छ भनेर होला होइन. अनि म लगभग बाहिर जाँदाखेरि पनि म प्राय इन्टरनेटमै हुन्थेँ म होइन, भिडियो कलमै हुन्थेँ, कहाँ गएको छ के भइरहेको छ सबै सुटिङ थाहा भइहाल्थ्यो. अनि घरमा हुँदाखेरि पनि हामी अब उहाँको कामै ट्राभलको कम्प्युटरमा 24 घन्टा, अनि मेरो घरमा नबोले पनि म अन गरिदिएर हामी घरमा हुँदाखेरि कुराकानी नभए पनि सबै ठ्याट्याङ ठुटुङ बजेको ओरेको होइन, त्यो काम गरिरहेको सबै उहाँले अब त्यो भन्नाले त 24 घन्टा कम्प्युटरमा भयो नि त. अनि म के गरिरहेको छ कसो गरिरहेको छ म त पुरै खुल्लापन्ना जस्तो भयो नि उहाँको लागि त, मैले त केही त्यो केही पनि भएन कि. अनि मलाई जति बेला पनि देख्न पाउनु भयो, अनि म के गरिरहेको छ कसो गरिरहेको छ सबै थाहा भयो. इभन अहिले पनि अब उहाँ कम्प्युटरमा हुनुहुन्छ, अनि अब कामै त्यही भन्छ, अनि जति बेला पनि त्यो कन्ट्याक्ट भइरहन्छ कि, फोन अन गर्ने यतिकै बसिने भन्नाले भिडियो कल भएर आफ्नो काम गरिरहने, अनि कुराकानी गर्नै परेन होइन. अनि त्यसले पनि मलाई अलिकति सायद अब हाम्रो लेखेकै हो. तर यो कुरा भन्दाखेरि कतिजनालाई फिल भयो होला क्या, किनभने हुन्छ नि लङ डिस्टेन्स, लङ डिस्टेन्स मात्र होइन यहीँको यहीँ बस्दा पनि हामी कति कहिले कस्तो हुन्थ्यो भने राति कुरा गर्दा गर्दै त्यो कति बेला काटिन्थ्यो थाहा. अब उहाँ यहाँ नेपालको लगभग 11 बजीसम्म काम गर्नुहुन्छ नि नेपालको, एकदेखि 11 हो, अब त्यति बेला त बाहिर हुनुहुन्थ्यो, अनि त्यो कुरा गर्दा गर्दै म कति बेला निदाउँथेँ कति बेला काटिदिनुहुन्थ्यो थाहै हुँदैन थियो कति त, अब त्यो लभको टाइममा होइन थाहा हुँदैन थियो. अनि मैले त्यसलाई कसरी बुझ्थेँ भने यो भयो भने चाहिँ क्लियर भन्नाले सबै कुरा ओपन भइसके पछाडि त त्यस्तो ठाउँ रहेन नि त भन्ने ठाउँ, शङ्का गर्ने ठाउँ अथवा काहीँ पनि नभएपछि सायद उहाँलाई पनि मेरो बारेमा सबै थाहा भएर होला, अब मलाई पनि 24 घन्टा मैले चाहिँ त्यही काम गरिरहेको देखिरहन्थेँ नि त होइन, जति बेला पनि देखिरहन्थेँ. अनि मान्छे चाहिँ मेहनती मान्छे हो, काम गर्ने मान्छे हो होइन, चाहिँ कामलाई एकदम प्रायोरिटी दिने मान्छे हो, काम प्लस फ्यामिलीलाई एकदम. उहाँको फ्यामिली बाहेक त्यति साथीभाइ नै छैन, उहाँको ब्याडमिन्टन खेल्ने अलिअलि साथी छ, जिममा अलिअलि साथी होला, अनि फ्यामिलीलाई नै प्रायोरिटी दिने हो. त्यो टाइम भएको खण्डमा फ्यामिलीसँगै जाने हो, जानु न घुम्नु न कहिलेकाहीँ त साथीभाइसँगै हिँड्नु भन्दाखेरि पनि टाइम हुँदैन. अनि सायद हाम्रो अब लेखेकै हो, अनि त्यो एउटा राइट फर्म पनि हो जस्तो लाग्छ, किनभने हरेक कुरा देखाइरहेछ नि त, सो ट्रस्ट बिल्ड भइरहेछ. सो अब न्यु खोज्नेले त जसरी न्यु खोज्छ, जसरी मैले भन्न तपाईँले सम्बन्ध बचाइरहने हो भने तपाईँले जसरी पनि बचाउन सक्नुहुन्छ. अब तपाईँले त्यो सम्बन्ध तोड्न चाहने हो भने त अहिले सेकेन्डमै एउटा कुराले तपाईँले सम्बन्ध तोड्न सक्नुहुन्छ, केही ठुलो कुरै चाहिँदैन. राइट, तपाईँलाई त्यो मान्छेसँग बस्न मन छैन भने न्यु जताबाट पनि खोज्न सक्छ, जताबाट पनि सकिन्छ. तर आफ्नो सम्बन्ध बचाउने हो भने फेरि त्यो धेरै, तपाईँले चाहिँ 100 कुरामा तपाईँले 5 नराम्रो कुरा हेरेर भएर 95% त राम्रो कुराहरू छ नि त, त्यो 95% कुरा हेरौँ न, उसले गरेको मेरो लागि र मैले गरेको उसको लागि होइन. 90 कुरा राम्रो चाहिँ नहेर्ने, अनि एउटा दुइटा कुरा कोट्याएर त्यो हेरेर त जज गर्नु भएन नि. अनि अर्को कुरा, पास्ट लाइफ, यो लभ बर्ड्सहरूको कन्टेक्स्टमा पास्ट लाइफलाई कोट्याएर झगडा गर्नु
कतिको नराम्रो खास राम्रो होइन नि किन पास्टको बारेमा सबै थाहा भएर जानेर बुझेर अनि लभ गरेर विवाह गरेको हुन्छ होइन अनि फेरि त्यही चिज आउँदाखेरि त त्योभन्दा ठुलो त हट त केही पनि हुँदैन नि सबै कुरा थाहा भएर पनि आज यो मान्छेले फेरि यो कुरा निकाल्यो यो चिज त रहेछ नि त पहिलेदेखि मनमा भन्न पो नसक्छ नपाउन्जेल पो रहेछ भन्ने हुन्छ नि त सबै चिज भइसकेपछि अहिले कुरा किन निकालेको भने त यत्रो चिजले एकदमै हर्ट गर्छ त्यो राम्रो होइन पहिला क्लियर भएपछि सक्यो सक्यो पास्टलाई कोट्याएको राम्रो होइन राम्रो होइन किन त्यो त उसको सबैको पास्ट हुन्छ नि हरेक व्यक्तिको आफ्नो आफ्नो पास्ट हुन्छ आफ्नै टाइपको पास्ट हुन्छ होइन अनि त्यो चिजलाई निकालेर चाहिँ पारिवारिक इस्यु बनाउनु परिवारमा झगडा गर्नु आफ्नो भएपछि त आफ्नो नि सक्यो नि पहिला कसको थियो के मतलब थियो मैले पाएँ नि त त्यो मान्छे त मेरो भयो नि त मेरो अब मैले कसरी जोग्याउने भन्ने कुरा अब सोच्नु पर्यो अब उसको त उनीहरूको त के पनि अधिकारै रहेन कसैको पनि होइन मेरो हो नि त होइन मेरो भएपछि त मेरो बनाइरहनु सक्नु पर्यो नि होइन अर्को चाहिँ अघि फोनको कुरा गर्नुभयो नि तपाईँले धेरैजना रिलेट गर्नुहुन्छ होला क्या लभ बर्ड्सहरूले मैले डिस्टेन्समा पनि लङ डिस्टेन्स छ भने पनि हुन्छ यस्तो फोनमा फोन अन गर्ने यत्तिकै बस्ने एटलिस्ट मेरो त म्याक्सिमम् हुन्थ्यो किनभने सायद त्यो उहाँको कामै ट्राभल त्यो कम्प्युटरमा नभएको भए सायद कम हुन्थ्यो होला म जहाँ जाँदा पनि म प्राय म यहाँ छु त्यो एकदमै सबै चिज उहाँले देखिरहनु हुन्थ्यो त्यो कुराले एउटा ट्रस्ट बिल्ड त डेफिनेटली हुन्छ तर कोही कोही बेला चाहिँ कुन मुडमा हुँदो रहेछ मान्छेहरू अनि झगडा पनि पर्छ त्यो अहिले हाम्रो त्यही हुन्छ नि भन्नाले अब त्यो टाइममा त्यो हुन्थ्यो होइन जस्तो अब अहिले म मोदी बहिनीको सुटिङमा छु नि होइन भन्नाले अब अहिले म काहीँ काममा जान्छु नि पहिला त्यही चिज कस्तो रमाइलो लाग्थ्यो नि त होइन स्टार्टिङ अब अहिले चाहिँ भन्नाले अब अहिले 10 फोन आयो भने चाहिँ काममा छु कति फोन गरेको थाहा छ त काममा छ भन्ने टाइपको हुन्छ नि अहिले चाहिँ अब अझै भन्नाले त्यो चिज अब पहिला त काममा त्यति धेरै प्रेसर भन्नाले काम मात्रै थियो अरू प्रेसर थिएन नि त अब अहिले सबै कुराको त्यो मान्छे अब एज वाइज पनि होला सायद सबै कुराको प्रेसरले पनि अब त ट्रस्ट गर्नु नि भन्ने टाइपको भन्नाले अनि ठिक छ त म सुटिङमै छु त कति कल अब उनीहरू बिचरा खाना खायो कि खाएन के छ कस्तो छ केयरिङ हो नि त होइन के गरिरहेछ कस्तो ठाउँमा लडेर राखेको छ बाहिर आउट अफ भ्याली गएको छ सेक्युरिटी हिसाबले पनि चाहे म कहाँ छु के छु त जानकारी पाउनु त उसको अधिकारको कुरा हो नि त होइन म के गरिरहेछ कुन ठाउँमा छु कोसँग छु थाहा पाउनु त राम्रो कुरा हो नि त तर त्यही चिज पनि कहिले मुडमा मेरो मुड ठिक छ भने त्यही चिज पनि राम्रो लाग्छ अनि मेरो मुड बिग्रेको बेला छ भने त्यही चिज पनि फेरि भने जस्तो हुन्छ नि तर यस्तो हुँदो रहेछ स्टार्टिङमा रातभरि पनि कुरा गर्ने होइन फोनमा फोन अन भएर सुतेको पनि थाहा नहुने त्यो हुन्छ पछि त्यो ट्रस्ट बिल्ड चाहिँ गर्नुपर्छ अनि पछि डेफिनेटली त्यो नगर्दा लभ चाहिँ घट्यो भन्ने चाहिँ होइन बट एकअर्काको ट्रस्ट त बिल्ड भइसकेको हुन्छ नि त सो एभ्री टाइम अब तपाईँ आई थिङ्क 2-3 वर्ष जुन लभ फेजमा हुनुहुन्थ्यो होइन रातभरि कुरा गर्नुहुन्थ्यो त्यो आई थिङ्क 4-5 इयर्स पछि त गर्नुहुन्न नि त किन ट्रस्ट बिल्ड भइसकेको हुन्छ होइन बट हामी विवाह भएपछि पनि 1 वर्ष फेरि सँगै थिएनौँ आज मेरो विवाह भयो भोलिपल्टै उहाँको फ्लाइट थियो अफिसको कारणले गर्दाखेरि बिहान आज विवाह भएर भोलिपल्ट बिहानै 6 बजी म एयरपोर्ट छोड्न पुगेको होइन अनि 1 इयर पछि आउनुभएको अनि पछि म चाहिँ अब बाहिर नभए मलाई चाहिँ किनकि नेपाल छोड्नै मन लागेन अनि म नेपालै बस्ने भइसके पछाडि उहाँले उताको काम हिँडबेटै गर्न मिल्ने बनाएर अनि अब आउने जाने त गर्नुहुन्छ अनि काम यतैबाट गर्नुहुन्छ अहिले नेपालै हुनुहुन्छ सो मायाले उहाँलाई पनि नेपाल नै तान्यो होइन सो मायाको त्यो भनौँ न फर्म नै एकदम स्ट्रङ हुन्छ क्या खास यदि ट्रु लभ छ भने एक्जाम्पल त तपाईँ र उहाँ नै हुनुहुन्छ होइन